नमस्कार, साते प्रदेश को ताजा हरु प्रदेश ताजा समाचार सुरु <स्थ> जग्गा विवाद बढेपछि रौतहटको चन्द्रपुर नगरपालिकामा द्विपक्षीय बीच झडप दसजना घाइते सातवटा मोटरसाइकलमा आगजनी पूर्वी नवलपरासीको बौलाहा खोलामा बगेर एक युवकको मृत्यु रौतहट नालामा डुबेको अवस्थामा एक पुरुषको बर्दियाको राजापुर नगरपालिका स्थित भौरा टापुमा स्थानीय बर्खे बाढ़ीको जोखिममा पुल नहुँदा जोखिमका बीच स्टिमरमा नदी तर्न बाध्य बाफी कोठमा निर्माण गरिएको उच्च प्रविधिको हाइटेक नर्सरी सञ्चालनमा नआउँदा अलपत्र वर्षे नै आउने बजेट हिनामिना गरिएको स्थानीय को रौतहतमा जग्गाको विवाद बढेपछि झडप हुँदा दसजना घाइते भएको सम्बन्धी रोतहटको चन्द्रपुर नगरपालिका अठस्थित बस्तीपुरमा दुई पक्ष बीच झडप हुँदा दसजना घाइते भएका छन् जग्गाको विषयमा विवाद बढेपछि दुई पक्ष बीच झडप भएको प्रहरीले जनाएको छ झडपको क्रममा छवटा मोटरसाइकल र एउटा स्कुटरमा आगो लगाइएको छ घटनामा जगनारायण चौधरी श्रीराम चौधरी र लक्ष्मी चौधरीको घर तोडफोड गरिएको छ बिहिबार राति दस बजे दसवटा मोटरसाइकलमा बस्तीपुर पुगेका युवाहरू र स्थानीय बीच जग्गाको विषयमा छलफल भएको थियो सार्वजनिक जग्गाको विषयमा भनाभन भएपछि विवादले उग्र रूप लिँदा झडप भएको हो झडपमा दुई पक्ष गरी दसजना घाइते भएका छन् घाइतेहरूको चन्द्रपुर स्थित अस्पतालमा प्रहरीको निगरानीमा उपचार भइरहेको प्रहरीले जनाएको छ घटनाका विवरण अनुसार स्थानीय श्रीराम चौधरीले गाउँको एक विघाह अठार कठ्ठा सार्वजनिक जग्गा जालझेल गरी केही समय अघि आफ्नो नाममा गराएका थिए उक्त घटना सार्वजनिक भएपछि गाउँलेहरूले सार्वजनिक जग्गा फिर्ता गर्न पटक पटक छलफल गरेका थिए तर चौधरीले जग्गा फिर्ता नगरेपछि विवाद बढ्दै गएको थियो घटनाका विषयमा सबै गाउँले एकातिर र चौधरी परिवार अर्कोतिर थिए विवादका कारण गाउँले चौधरीको परिवारलाई नै बहिष्कार गरेका थिए घटनाबारे थपन सन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ अबको क्रममा गण्डकी प्रदेशको पूर्वी नवलपरासीमा खोलाले बगाउँदा एक युवकको मृत्यु भएको सम्बन्धी समाचार पूर्वी नवलपरासीको बौलाहा खोलामा एक युवक मृत अवस्थामा फेला परेका छन् दाउरा काट्न जंगल गएका लमजुङ खुदी घर भई हाल देवचुली नगरपालिका तीनमा बस्दै आएका सत्ताइस वर्षीय विजय भण्डारीको खोलाको किनारमा शब फेला परेको हो भण्डारीको शब देवचुली नगरपालिका बाह्र स्थित खोला किनारमा फेला परेको थियो बिहान स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए भण्डारी क्षयरोगबाट ग्रसित भएकाले नै यसै रोगका कारण नै मृत्यु हुन सक्ने पनि प्रहरीले आकलन गरेको छ शब पोस्टमार्टमका लागि जिल्ला अस्पताल पठाएको प्रहरीले जनाएको छ उता रौतहटको गौर नगरपालिकामा नालामा डुबेको अवस्थामा एक पुरुषको शव फेला परेको छ गौर नगरपालिकाको पाँच नम्बर वडा कार्यालय अगाडि नालामा डुबेको अवस्थामा स्थानीय मुसलिया धुनियाको शव फेला परेको प्रहरीले जनाएको छ घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ अबको क्रममा बागमती प्रदेशको काभ्रेको बनेपा बजार डुबानमा परेको सम्बन्धी समाचार प्रदेश को काभ्रेको पुण्यमाता खोलामा आएको बाढीका कारण बडेपा स्थित पुल बजार क्षेत्र डुबानमा परेको छ हरेक वर्ष हुने डुबानको समस्या समाधान नहुँदा स्थानीयले समस्या भोग्दै आएका छन् शुक्रबार बिहान पनि राजमार्गमा साना गाडी नै डुब्ने गरी पानी जम्मा भएको थियो साना चार पाङ्रे गाडीहरू आधा डुबेका थिए डुबानका कारण पैदल यात्रीले निकै सास्ती बेहोर्नु परेको थियो मोटरसाइकल चढेर बाटो पार गर्न खोज्नेहरू भलमा लड्ने गरेका थिए डुबानका कारण गोरपरका घर तथा पसलहरूमा पानी पसेको थियो भने पुण्यमाता खोलामा आएको बाढीले हरेक वर्ष पुल बजार क्षेत्र डुबानमा पर्दै आएको छ खोला अतिक्रमणका कारण साँगुरो बन्दै गएपछि बाढी बजार क्षेत्रसम्म पुग्ने गरेको छ ठुलो पानी पर्ना साथ पानी ओभरफ्लो भएर सड़क पूरै जलमग्न हुने गरेको छ तर समस्याको दीर्घकालीन समाधान अझैसम्म हुन सकेको छैन बाढीमा आएको ग्रेगान काठपात अड्किएर पानी कोवमा अवरोध हुने गरेका कारण बजार क्षेत्र डुबानमा पर्द आएको स्थानीयको भनाई छ शुक्रबार बिहान पुण्यमाता खोलामा आएको बाढीका कारण आधा घण्टा सड़क अवरुद्ध भएको बता विश्राम पुछी प्रदेश समाचारमा स्वागत छ अब बाकी समाचार बाकी समाचारमा लुम्बिनी प्रदेशको बर्दियामा पुल नहुदा राजपुरका स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य भएको सम्बन्धी समाचार रहेको छ बर्दियाको राजपुर नगरपालिकाको उत्तरी भेगका भौरा टापुका स्थानीय वर्षाको समयमा जोखिम मोलेर स्टिमरमा यात्रा गर्न बाध्य भएका छन् बर्दिया र कैलाली जोड्ने शक्तिघाटको पुलमा पटक पटक क्षति हुँदा पनि कर्णाली नदीमा अन्य स्थानमा पुल नहुँदा भौराका टापुवासीहरू उर्लिँदो भेलमा स्टिमरको प्रयोग गरी जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका हुन् एक रिपोर्ट राजापुर नगरपालिकाको उत्तरी भेगका भौँरा टापुका स्थानीयहरू दैनिक उपभोग्य वस्तु खरिदका साथै स्वास्थ्य उपचारका लागि कैलालीको टिकापुर जाने गर्छन् तर बिचमा पर्ने कर्णाली नदीको भङ्गालोका कारण स्टिमरको जोखिम यात्रा गर्न बाध्य छन् वर्षात सुरु भएसँगै उर्लन्दो कर्णाली नदीको भेलमा एकैपटक दर्जनौ मानिसहरू स्टिमर चढ्नुपर्ने बाध्यता छ अब नाउ खर्च हुन्छ र पेट्रोलको बचत भयो अब मालभाँडा तिर्नु परे पनि समयको पनि बचत भयो अरू गाउँवासीहरूको पनि सिक्सटी फाइभ टु सेभेन्टी पर्सेन्टको घर जग्गाहरू केही टिकाहरू आवश्यक छ त्यो कारणले गर्दा यो चाहिँ अलिकति बिजीमय नै छ यो बाटो चाहिँ वर्षाको समयमा नदीमा पानीको सतह बढ्ने भएकाले अझ जोखिम हुने गरेको छ त्यस क्षेत्रमा पक्की पुल नभएका कारण स्थानीयहरूले जोखिम यात्रा गर्न बाध्य छन् समय समयमा स्टिमर दुर्घटना हुँदा स्थानीयले ज्यान समेत गुमाउनु परेको छ तर पर कतिपय स्थानीयले स्टिमर सञ्चालन गरी आफ्नो दैनिकी पनि चलाउँदै आएका छन् म दुई हजार एकाउन्न सालदेखि म दौलपपुर घाटमा अब भनौँ नाउमा अब काम गरिरहेको छु भौगोलिक हिसाबले भौराटापूवासीहरूलाई टिकापुर बजार जानको लागि केन्द्रबिन्दु मानिने दौलतपुर घाट नै उपयुक्त घाट हो प्रत्येक दिन आफ्नो ज्यान जोखिममा राखेर रा स्टिमरमा यात्रा गर्ने स्थानीयहरूले दौलतपुर घाटमा पुलको माग गरेका छन् यति जोखिमपूर्ण यात्रा छ तपाईँको चाहिँ अब पानीको प्रवाह पनि ज्यादा छ र डुङ्गालाई त्यो ठाउँबाट माथि तान्नु पर्ने र त्यसको ब्यालेन्स मिलाउँदाखेरि त्यहाँ चाहिँ दैनिक विभिन्न किसिमका घटनाहरू हुने सम्भावना छ यसप्रति राज्य र स्थानीय सरकार नेपाल सरकार सबैको ध्यान चाहिँ प्रमुख प्राथमिकताका राख्नुपर्ने हो दौलतपुर घाटमा पुल अति आवश्यक रहे पनि पूर्व पश्चिम राजमार्ग र होलाकी सडकको बिचमा अर्को पुल बनाउन नमिल्ने स्थानीय तहले जनाएको छ दौलतपुर घाटमा पुलको लागि एकचोटि हामीले प्रयास गऱ्यौँ बनाउनु पर्छ भन्ने हामीले पनि नगरपालिकाबाट पहल गर्नुपर्छ भन्ने लाग्यो दौलतपुर घाटमा पुल यति चाँडै बन्ने सम्भावना छैन तर फेरि पनि हामीले त्यहाँ दौलतपुर घाटमा टिकापुरसँग जोड्ने मध्यवर्ती बाटोको लागि यदि त्यो व्यवस्थापन गर्न सक्यो त्यो बाटो बनाउन सक्यो भने त्यहाँ पुलको आवश्यकता हो भनेर हामीले पहल गरेका छौँ यद्यपि कतै पनि सुनवाई भएको छैन त्यो पुलको बारेमा भौरा टापुलाई सदरमुकाम गुलरिया र छिमेकी जिल्लासँग जोड्ने एकमात्र मार्ग भनेको हुलाकी मार्ग हो भौगोलिक हिसाबले बर्दियाको सदरमुकाम टाढा पर्ने भएकाले स्थानीयहरू कैलालीको टिकापुर बजारमा दैनिक उपभोग्य वस्तु खरिदका लागि जाने गर्छन् तर स्थानीय तहको व्यवस्थाका का कारण वर्षेनी भौरा टापुवासीहरू दैनिक जोखिम यात्रा गर्न बाध्य छन् प्राइम टाइम्स टेलिभिजनका लागि बर्दियाबाट सन्जु चौधरीको रिपोर्ट अब को लुम्बिनी प्रदेशको अर्घखाँचीमा खोप माग गर्दै शिक्षकहरू आन्दोलित भएको सम्बन्धी समाचार रहेको छ कोरोना खोपको माग गर्दै अर्घखाँचीका शिक्षकहरू आन्दोलित भएका छन् शिक्षकहरूले खोपको माग गर्दै शिक्षा विकास तथा समन्वय एकाई अर्घखाँचीमा धरना दिएका हुन् शिक्षक कर्मचारी र विद्यार्थीका लागि तत्काल खोप उपलब्ध गराउनुपर्ने संघीय सरकारको बजेट अनुसार बाल विकास शिक्षक र विद्यालय कर्मचारी तथा सहायक कर्मचारीको पारिश्रमिक व्यवस्था गरिनुपर्ने पालिका तहका शैक्षिक योजनाहरू निर्माणमा शिक्षकका पेसागत संघ संगठनको अनिवार्य प्रतिनिधित्व गराइनुपर्ने लगायतका माग राखेर रा धरना दिएका छन् शिक्षक विद्यालय कर्मचारी र बाल विकासका शिक्षकहरूले नेपाल शिक्षक महासंघको आन्दोलनको कार्यक्रम अन्तर्गत शिक्षा विकास तथा समन्वय इकाइमा धरना दिएको नेपाल शिक्षक संघ जिल्ला कार्य समितिले जनाएको छ समितिले शिक्षकका माग पूरा नभए कड़ा आन्दोलन गर्ने चेतावनी पनि दिएका छन् नियमित विद्यालय जाँदा आफूहरू पनि कोरोनाको जोखिममा रहने भएकाले खोप लगाउनु आवश्यक रहेको शिक्षकहरूको माग रहेको छ प्रदेश विश्रामपछि स्वागत छ अबको क्रममा लुम्बिनी प्रदेशको कपिल वस्तुको जड़ान हावामा जोडान गरिएको सिसिटिभी क्यामेरा बन्द भएपछि देखिएको छ अबको क्रममा कपिलवस्तुको सदरमुकाम तौली हवामा जडान गरेका सिसिटिभी क्यामेरा बन्द भएपछि अनुसन्धानमा समेत प्रभाव पर्ने गरेको छ सडक सुरक्षा तथा अपराधिक क्रियाकलापहरूको रोकथाम तथा अध्ययन अनुसन्धानका लागि सहज गराउने उद्देश्यले तौली हवा बजारको विभिन्न ठाउँमा सिसिटिभी क्यामेरा जडान गरिएको थियो तर विगत एक वर्षदेखि तौलिहवा बजार क्षेत्रभित्रका सबै सिसिटिभी क्यामेराहरूले काम गरेका छैनन् तौलिहवा बजारका विभिन्न क्षेत्रमा गरी चौधवटा स्थानमा सीसीटीभी क्यामेरा जडान गरिएको थियो सदरमुकाममा सड़क विस्तारको काम भइरहेकाले सीसीटीभी क्यामेरा बन्द भएको प्रहरीले जनाएको छ सीसीटीभी क्यामेरा बन्द भएका कारण विभिन्न घटना तथा दुर्घटनाको अनुसन्धानमा कठिनाई भएको प्रहरीले जनाएको छ सानो सानो चाहिँ चोरीहरू हुने या मोटरसाइकलहरू हराउने यस्ता खालका चाहिँ घटनामा अनुसन्धानमा चा। हामीलाई दिएको बाधा पुगेको छ यसमा हामी यो विषयमा हामी चाहिँ जानकार छौँ र हामी चाहिँ यो खास गरिकन चाहिँ बाटो एक्सटेन्सनले गर्दाखेरि विद्युत पोलहरूको चाहिँ सार्ने काम चाहिँ समयमा नहुँदा चाहिँ हामीलाई समस्या परेको अब लगभग लगभग तयार भइसकेको छ हामी तुरुन्तै काम गर्छौँ कपिलवस्तु नगरपालिकासँग समन्वय गरेर नयाँ क्यामेरा जडान गर्ने योजना भएको प्रहरीले जनाएको छ उता नयाँ सिसिटिभी क्यामेरा जडानका लागि बजेट विनियोजन गरेको नगरपालिकाले जनाएको नगर छ प्रहरीसँग समन्वय गरी यस कलबस्ट नगरपालिकाका व्यापारी उद्योगीहरूको बैङ्कहरूको सुरक्षाको दृष्टिकोण मध्यनजर राख्दै बजारमा सिसी क्यामेरा जडा गर्दैछ भने सोच राखेको छ बजेट पनि छुट्याएको छ र तत्कालै हामी यो छैन सिसी क्यामेरा यस नगरपालिकाभित्र चौ चौरा चौरामा जुन मेन नाका छ त्यहाँ लगाउनेछौँ बजार क्षेत्रमा सिसिटिभी क्यामेरा नहुँदा चोरीका घटना बढेको र दुर्घटनाको अनुसन्धानमा समेत प्रभाव पर्दै आएको छ अब कोपालोमा गण्डकी प्रदेशको स्याङ्जामा किसानहरूलाई कृषि सामग्री वितरण गरिएको सम्बन्धी काम गर्न सफल भएका स्याङ्जाका वालिङ नगरपालिकाका उद्यमीहरूलाई पुरस्कृत समेत गरिएको छ उत्कृष्ट व्यवसायिक सोचलाई व्यवहारमा उतार्न सफल भएको भन्दै उनीहरूलाई नगदसहित नगरपालिकाले पुरस्कृत गरेको हो राम्रो काम गरी उदाहरणीय बनेका नौजना उद्यमीहरूलाई प्रशंसा पत्र सहित नगद दस हजार प्रदान गरिएको हो पुरस्कार वितरण कार्यक्रममा नगरपालिकाका प्रमुख दिलीप प्रताप खाँडले उद्यमशीलताको प्रवर्धन नै उत्पादन बढाउन सकिने स्रोत भएको छन् नगरपालिकाले युएनजीपी आर्थिक साझेदारीमा कृषि क्षेत्रमा विभिन्न काम गर्दै आएको बताएको आए छ कार्यक्रममा कृषकको माग र आवश्यकता अनुसार ओडाको सिफारिसमा किसानहरूलाई कृषि औजारहरू समेत वितरण गरिएको थियो सोह्रजना कृषकलाई गोठ सुधार कार्यक्रम अन्तर्गत साझेदारीको सहयोगमा चाप कचर टनेल ठेला लगायतका कृषि सामग्री प्रदान गरिएको हो प्रदेश समाचारको अन्त्यमा कर्णाली प्रदेशको रुकुम पश्चिममा निर्माण गरिएको उच्च प्रविधिको हाइटेक नर्सरी सञ्चालनमा नआउँदा परेको सम्बन्धी समाचार रुकुम पश्चिमको बाफीकोट गाउँपालिकामा तीन वर्ष अघि निर्माण गरिएको उच्च प्रविधिको हाइटेक नर्सरी सञ्चालनमा नआउँदा अलपत्र परेको छ किसानलाई लक्षित गर्दै वडा नम्बर छको मगमा गाउँमा निर्माण गरिएको हाइटेक नर्सरी सञ्चालनमा झिलाइ भएको छ विभिन्न प्रजातिका नर्सरी बिरुवा उत्पादन गर्ने उद्देश्यले निर्माण गरिएको हाई नर्सरी हाल प्रयोगविहीन अवस्थामा रहेको स्थानीयको रहे भनाइ छ कर्णाली प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको सहयोगमा निर्माण गरिएको हाई नर्सरीमा अहिलेसम्म एक करोड़ बढ़ी रकम खर्च भइसकेको डिभिजन वन कार्यालयले जनाएको छ निमित्त डिभिजन वन कार्यालयले कार्यालयका प्रमुख महेश कुमाईका अनुसार आर्थिक वर्ष दुई हजार पचहत्तर छि चालु वर्षसम्म झण्डै दुई करोड बजेट प्राप्त भएको छ तर एक करोड़ बढी रकम मात्र नर्सरी निर्माणमा खर्च भएको बताइएको छ उच्च प्रविधिको हाइटेक नर्सरीमा तीन वर्षदेखि बिरुवा उत्पादनको काम हुन सकेको छैन डिभिजन वन कार्यालयले भने नयाँ आर्थिक वर्ष सुरु भएसँगै लामो समयपछि उच्च प्रविधिको हाइटेक नर्सरीमा किसानकै माग बमोजिम बिरुवा उत्पादन गर्ने जनाएको छ तर स्थानीयले हाइटेक नर्सरीलाई पर्याप्त मात्रामा बजेट उपलब्धता भए पनि बिरुवा उत्पादन कार्यमा ढिलाइ गरी बजेटको दुरुपयोग गर्दै आएको आरोप लगाएका छन् यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक जग्गाको विवाद बढेपछि रौतहटको चन्द्रपुर नगरपालिकामा दुई पक्ष बीच झडप दसजना घाइते सातवटा मोटरसाइकलमा आगजनी पूर्वी नवलपरासीको बौलाहा खोलामा बगेर एक युवकको मृत्यु रौतहटको नालामा डुबेको अवस्थामा एक पुरुषको सपफेला बर्दियाको राजापुर नगरपालिका स्थित भौरा टापुमा स्थानीय वर्षे बाढीको जोखिममा पुल नहुँदा जोखिमका बीचमा स्टिमरमा नदी तर्न बाध्य र रुकुम पश्चिमको बाफीकोचमा निर्माण गरिएको उच्च प्रविधिको हाइटेक नर्सरी सञ्चालनमा नआउँदा अलपत्र वर्षी आउने बजेट हिनामिना गरिएको स्थानीयको आरोप प्रदेश समाचार अहिलेलाई सकियो प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार